नमस्ते साथीहरु हार्दिक स्वागत छ मेरो युट्युब च्यानल भ्लगमा यति बेला म सुदूरपश्चिमको प्रसिद्ध धार्मिक स्थल मेलौली भगवती मन्दिरमा हुने आज पहिलो दिन रतेडी मेलाको लागि हिँडिसकेको छु लगभग मन्दिर परिसरभित्र पुग्ने तयारी रहेको छ एउटा धार्मिक पर्यटकीय स्थल सुदूरपश्चिमकै ठुलो आज शुभ बिहानको यति बेला समय रहेको छ यति बेला म ट्याक्कै मन्दिर परिसरमा पुगी सकेको छु अब प्रस्थान गर्दैछु यहाँ इलाका प्रहरी कार्यालय रहेको छ मेरो भ्लग हेर्दै गर्नुहोला यतिखेर म मेलामा पुगिसकेको छु यहाँ चाहिँ उत्यहाँ रेडियो मेलौलीको कार्यालय उत्यहाँ चाहिँ हाम्रो इलाका प्रहरी कार्यालय तसोदेखि बैतडी यहाँ थुप्रै प्रकारका होटलहरू एकदमै फसलहरू देख्न सक्छौँ यहाँ हाम्रो गाडी पनि पार्किङ गरिएको छ त्यहाँ हाम्रो होटल रहेको छ एकदमै अलि मन्दिरको उकालो हिँड्नाले उत्यहाँ हिमालका मनोरहक दृश्यहरू पनि देख्न सक्नुहुन्छ यहाँ एकदमै हावाबाट उड्ने फिरफेरियाहरू उत्यो चाहिँ मिठाई देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो एकदमै मेला व्यवस्थापन समितिले भव्य रूपमा मेला सञ्चालन गर्ने तयारी गरेको छ र यता हाम्रो पसल उत्यो चाहिँ हाम्रो भगवती मन्दिर भगवती मन्दिर रहेको छ एकदमै निरन्तर भ्लगिङमा छु तपाईँहरूलाई म देखाइरहने छु र ठ्याक्कै मैदानको बिच भागमा पुगिसकेको छु र एकैछिनपछि हाम्रो यता एकदमै ठुलो मात्रामा मान्छेहरू भिडभाड हुने अवस्था रहेको छ भिडियो कोही काम निको हुन्न हेर भाइ त्यो बिफुले सुन्यो कि लाइट खुल छोड्दैन नाइन क्यामेरा अगाडि कुठेको अगाडि यति होइन हानु